Good afternoon, my brothers and sisters. Today, I'm very honored once again. Thank you for giving me another chance to share another online session with you. गुरुलाई धन्यवाद सबैजनालाई पनि धन्यवाद फेरि पनि आफ्नो यो अनलाइन क्लासमा उहाँलाई यो विषयमा बोल्ने मौका दिनुभयो The topic I'm going to share is 道德经 Chapter 5. र आज चाहिँ उहाँले हामीलाई ताओ चिङ भन्ने सूत्रको चाहिँ पाठ हामीलाई बताउन जानुहुन्छ Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Qianren, Qianren up in heaven. Thanks for Master's arrangement, and thank you, my dear brothers and sisters. Thank you for your time. स्वर्गको करुणालाई धन्यवाद त्यसै गरेर हाम्रो पवित्र गुरुको करुणा हाम्रो कुशलको बोधिसत्व भाइसन्तीको करुणा त्यसै गरेर गुरुको यो बन्दोबस्त र यहाँ उपस्थित सबैजनालाई धेरै धेरै धन्यवाद And you can see on the cover slide, the background of the cover slide is a picture of a scenic spot called Yosemite National Park in the United States. र अहिले जुन हामीले यो टपिकको पछाडि ब्याकग्राउन्डमा देखेको चित्र छ यो चाहिँ युनाइटेड स्टेट्स युएसको चाहिँ एउटा एकदमै प्रख्यात नेशनल पार्क रहेको छ राष्ट्रिय निकुञ्ज And it's a picture showing us sunrise in Yosemite National Park. र यो चित्रमा चाहिँ हामी यो राष्ट्रिय निकुञ्जमा चाहिँ घाम उदाएको चित्र देख्न सक्छौं You can see the vacant purity, the tranquility, the ethereal beauty. It's daybreak. र हामीले यो चित्रमा देख्न सक्छौं यो जुन बिहानीको झिसमिसे उज्यालोमा जुन एउटा शान्तपन छ जुन एउटा सुन्दरता छ र जुन एउटा एकदमै मनोरम दृश्य छ We know at daybreak, the very first glimpse of sunlight breaks the darkness. हामी सबैलाई थाहा छ कि जब घाम उदाउँछ तब के हुन्छ त भन्दा सबभन्दा पहिलो कार्य उठे गर्नु भनेको चाहिँ रातको अन्धकारलाई हटाउँछ And it's quiet and serene, and most of the park is still dark. र भनौं न यो बेलामा के हुन्छ त भन्दाखेरि एकदमै शान्त हुन्छ कतै पनि हल्ला हुँदैन र उज्यालो ज्योति आए पनि अलि धेरै ठाउँमा यो बिहानको झिसमिसे उज्यालोमा अन्धकार नै हुन्छ But since there is a glimpse of sunlight, there is hope, new hope. तर जबसम्म त्यो एउटा उज्यालो किरण छ एउटा सानो भए पनि आशाको किरण भने अवश्य पनि हुन्छ The earth does not totally wake up. However, the earth is awakening. र यति बेलामा पृथ्वी पूर्ण रूपले चाहिँ नबिउजेको भए पनि अलिअलि निन्द्राबाट बिउजेको चाहिँ हुन्छ It's just like us cultivators in White Yang era. र यो दृश्य भनेको चाहिँ यो श्वेत युगको समयमा जस्तै नै छ We receive Tao first, and then we start to cultivate. हामीले पनि पहिले ताओ प्राप्त गर्यौं र त्यसपछि यसलाई अभ्यास गर्न सुरु गर्यौं Upon receiving Tao, we have found the first glimpse of our spiritual light. र ताओ प्राप्त गर्नु भनेको चाहिँ हामीले हाम्रो आत्मीय ज्योतिको चाहिँ पहिलो झलक पाएका हौं Maybe we haven't completely awakened yet, but we are awakening. हामी हुन सक्छ कि पूर्ण रूपले बिउजिसकेका त छैनौं तर जे भए पनि हामी बिउजिँदै छौं We start to learn, cultivate, preach, propagate, and practice 学修讲伴行. र हामीले चाहिँ सिक्न थाल्छौं अभ्यास गर्न थाल्छौं यसको बारेमा बोल्न थाल्छौं यसलाई प्रचार गर्न थाल्छौं र अभ्यासमा उतार्न थाल्छौं And we are on the path leading to ultimate enlightenment. र त्यसपछि हामी पूर्ण प्रबुद्धता हासिल गर्ने यो मार्गमा चाहिँ अगाडि बढिराखेका छौं Eventually, this first glimpse of spiritual light will illuminate our whole life. भनेपछि यो जुन एउटा पहिलो किरणको झलक छ यसले चाहिँ हामी भित्रको पूर्ण ज्योतिलाई उजागर गर्छ And that's why I use this picture as the cover slide of our topic today. त्यसै कारणले गर्दा आज उहाँले
यो चित्रलाई चाहिँ हाम्रो आजको यो पाठको एउटा कभर पेजको रूपमा प्रयोग गर्नुभएको छ। And then let's go to the text. The first verse. Heaven and earth are impartial. They regard mere things as straw dogs. र यसको पाँचौं पाठको पहिलो हरफमा भनिएको छ कि स्वर्ग र पृथ्वी चाहिँ समदर्शी छ र यसले चाहिँ अनगिन्ती वस्तुहरूलाई परालको कुकुर झै ठान्दछ। You might have read other version of translation. They translate this 不仁,天地不仁,不仁 as heartless or unkind or without compassion. But here we say impartial. र हामीले चाहिँ अनुवादका अरू कुराहरू हेर्दाखेरि चाहिँ यहाँनिर स्वर्ग र पृथ्वी सामर्थ्य छ भनेको छौँ हामीले चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नुभएको छ। तर अरू अनुवादमा चाहिँ यहाँ पुरन भन्ने चाइनिज वर्डलाई चाहिँ हृदयविहीन, निर्दयी र करुणाविहीन भन्ने जस्ता शब्दहरूले अनुवाद गरिएको पनि पाइन्छ। We all know that the Mother Nature, the heaven and earth, is very kind to us. हामी सबैलाई थाहा छ कि हाम्रो आमा प्रकृति स्वर्ग र पृथ्वी हामीप्रति एकदमै दयालु हुनुहुन्छ। We were born here. The nature gives us free gifts like sunshine, air, and water. All free gifts. हामीलाई प्रकृतिले घामको किरण, पानीदेखि लिएर यस्ता प्राकृतिक कुराहरू चाहिँ कुनै पनि शुल्क नलिकन फ्रीमा नै उपलब्ध गराइराख्नु भएको छ। And all kinds of plants for us to eat. So Mother Nature really treats us very kind. And how come here? Some people translate it as unkind. अब भनेपछि एकदमै हामीलाई खाने कुराहरूदेखि लिएर सबै कुरा उपलब्ध गराएको छ भनेपछि अरू यो जुन अनुवादका अरू रूपहरूमा किन चाहिँ अरू मानिसहरूले हृदयविहीन, निर्दयी भनेर अनुवाद गरेका छन् त? And here, myriad things refers to all living things. र यहाँ अनगिन्ती वस्तु भन्नाले चाहिँ सम्पूर्ण सजीव वस्तुहरूलाई जनाइएको छ, including plants, animals, and humans. र यी सजीव वस्तुमा चाहिँ बिरुवा, त्यसै गरेर जनावर र मानिसहरू पनि पर्दछन्। And since Mother Nature is very kind to us, so let's see the text. Is it true that nature is unkind to all? भनेपछि यसरी हाम्रो आमा प्रकृति चाहिँ हामीप्रति यति दयालु हुनुहुन्छ भने के यहाँ देखिएको कुरा हुन्छ कि वास्तवमै प्रकृति सबैप्रति निर्दय छ त? Why does nature create living things then to destroy them? Just like we human beings, we are born only to experience death. भनेपछि किन उसो भए यदि भनौँ न यो सम्पूर्ण सजीव वस्तुहरूलाई हटाउनु नै थियो, निर्मूल गर्नु नै थियो भने किन प्रकृतिले यस्ता सजीव कुराहरूको रचना गर्नुभयो त? यस्तै गरेर कि हामी मानिसहरू पनि मृत्युलाई महसुस गर्नकै लागि नै जन्मेका हौँ त? But this unkind is not real unkind, it's impartial. भनेपछि त्यसै कारणले यहाँ जुन एउटा हृदयविहीन निर्दय भनिएको छ यसको साँच्चै करुणाविहीन चाहिँ भन्न मिल्दैन, यसलाई बरु सामर्थ्यदर्शी भन्न चाहिँ मिल्छ। Impartial means does not give preferential treatment to one person or one group. भनेपछि यसको मतलब सामर्थ्यदर्शी भन्नाले के भन्दाखेरि एउटा मान्छेलाई र एउटा समूहलाई चाहिँ उस्तै प्रकारले व्यवहार नगरेको। Does not play favorites. भनेपछि अलिकता फेयर भनौँ न, अलिकता चाहिँ बराबर चाहिँ व्यवहार नगरेको। And the straw dogs, let's look at this picture. यहाँ जुन एउटा परालको कुकुर भन्ने शब्द प्रयोग गर्नुभएको छ, हामी त्यो परालको कुकुरको चित्र पनि हेर्न सक्छौँ। Straw dog is a figure in Chinese tradition. र परालको कुकुर चाहिँ एउटा चिनिया परम्परा अनुसार यसलाई प्रयोग गर्ने गरिन्छ। It's a figure of dog made of straw and used in ceremonial objects in ancient China, but often thrown away after its usage. यो चाहिँ अलिक ठुलै परालको कुकुर बनाइन्छ जुन चाहिँ प्राचीन चीनमा चाहिँ एउटा
चढाउने बेलामा के कि पूजा गर्ने बेलामा प्रतीकात्मक रूपको माथि प्रयोग गरिन्छ तर यसलाई प्रयोग गरिसकेपछि यसको उपयोग सकिसकेपछि यसलाई चाहिँ फालिन्छ And then next verse, heaven and earth are impartial. They regard mere things as straw ducks. Let's take a look at the text. Heaven and earth are not partial. They do not kill living things out of cruelty, or they do not give birth to living beings out of kindness. र फेरि पनि यही टपिक ती स्वर्ग र पृथ्वी सामर्थ्यशील छ र यिनी अनदेखि वस्तुलाई परालको कुकुरले छान्दछन्मा के भनेको छ त भन्दा स्वर्ग र पृथ्वी वास्तवमा पक्षपाती छैनन् यिनीहरूले न त क्रूरताका साथ सजीवहरूलाई मार्दछन् न त यिनीहरूलाई करुणा प्रयोग गरेर उत्पन्न नै गराउँदछ Just like the people in ancient China, they made straw dogs to use in rituals as a sacrifice. अब जस्तै भनौँ प्राचीन चीनमा चाहिँ धेरै मानिसहरूले पराललाई एउटा आहुति दिन अथवा भनौँ बलि चढाउनको लागि चाहिँ प्रयोग गर्दछन् The ancient Chinese people, they dress straw dogs, dress them up and put them on the altar very close to heaven, to deities. अनि उनीहरूले चाहिँ यो गर्ने बेलामा यो परालको कुकुर बनाउँछन् अनि उनीहरूलाई एकदमै राम्रोसँग सिँगारेर अनि पूजा गर्ने ठाउँमा राख्छ र त्यो पूजा गर्ने ठाउँमा राख्नुको कारण चाहिँ के भन्दा चाहिँ स्वर्गसँग भगवानहरूसँग एकदम नजिक राखेको यसलाई But when the straw dogs were put on the altar, doesn't because people love them. तर यसको मतलब यो होइन कि अब भगवानको नजिकै राख्नुको मतलब मान्छेहरूले यो परालको कुकुर एकदम माया गरेर मन पराएर राखेको भने चाहिँ होइन And when the ritual was over, they throw the straw dogs away. But throw them away doesn't because they hated them. अनि यस्तै गरेर अब त्यो पूजाको काम सकिसकेपछि फेरि यो परालको कुकुरलाई चाहिँ फालिन्छ भनेपछि यसको मतलब यो होइन कि उनीहरूले यो परालको कुकुरलाई मनै पराउँदैन घृणा गर्छ त्यही भएर फालेको यो पनि होइन People do it according to the ritual because the ritual requires straw dogs. भनेपछि मानिसहरूले किन गर्छ त भन्दा उनीहरूको चाहिँ पूजा गर्ने बेलामा उनीहरूको परम्परामा नै यो परालको कुकुर प्रयोग गर्नुपर्छ अनि पूजा गरेपछि खानुपर्छ भन्ने छ त्यही भएर चाहिँ उनीहरूले चाहिँ यस्तो गरेको हो May I ask a question? Do you hear noise from my side? Because my neighbor is doing some construction work. हजुरहरूले पछाडि आवाज सुन्नु भएको छ अरे बिकज उहाँको छिमेकमा चाहिँ घर बनाइरहेको छ Do you feel okay with it? Yeah, it sounds okay. No problem. Okay. Okay. So the same. Human beings put straw dogs on the altar doesn't because they love it, or they throw them away doesn't because they hate them. The same. Heaven and earth give birth to human beings. Doesn't because heaven and earth love us, so we were born. And one day we were gone. When the day comes for us to go, doesn't because heaven and earth hate us. भनेपछि जसरी यो पूजा गर्ने बेलामा हैन मान्छेहरूले मन पराएर यो जुन परालको कुकुरलाई पूजा स्थानमा राखेको र मन नपराएर सकिसकेपछि मन नपराएर खानेको त होइन नि त त्यसै गरेर हाम्रो प्रकृतिले पनि हामीलाई मन पराएर चाहिँ जन्म दिनु भएको अथवा रचना गर्नु भएको र पछि अब हाम्रो त एक न एक दिन अवश्य पनि मृत्यु हुन्छ भने चाहिँ हामीलाई मन नपराएर चाहिँ हामीलाई आफ्नो बाटोबाट हटाएको थियो भने चाहिँ अवश्य पनि होइन Heaven and earth just let nature take its course. स्वर्ग र पृथ्वीले चाहिँ मात्रै एउटा प्राकृतिक नियमलाई पालना गरेको हो And when we are talking about heaven and earth, we are talking about an example for us to learn. र जब हामी यसरी स्वर्ग र पृथ्वीको बारेमा कुरा गरिराखेका छौँ हामीले चाहिँ वास्तवमा उनीहरूलाई आफ्नो सिकाइको लागि उदाहरणको रूपमा लिएको हो Because as compared to human beings, love and hate,
Human beings' love and hate will always create disasters. किनभने मानिसहरूको लागि चाहिँ यो माया र घृणा भन्ने शब्दले जहिले पनि धेरै ठुल्ठुला प्रकोपहरूको सृजना गर्ने गर्दछन्। Now I'm going to share with you a verse from the Analects. र अब चाहिँ हामीलाई उहाँले एउटा कन्फ्युसियसको शिक्षाबाट चाहिँ एउटा भनाइ पार्न जानुहुन्छ। Confucius said this around like more than 2,500 years ago, but really describe what's happening nowadays. The master said, while you love someone, you wish him to live. Once you hate him, you wish him to die. कन्फ्युसियसले भन्नुहुन्छ हैन, जब तपाईं कसैलाई माया गर्नुहुन्छ भने तपाईं चाहनुहुन्छ कि उ सधैँ जिइरहोस् जस्तो लाग्छ, तर जब तपाईं उसलाई घृणा गर्न थाल्नुहुन्छ उ मरे पनि मरोस् भन्ने चाहनुहुन्छ। And having wished him to live, you also wish him to die. This is a case of confusion. अब हेर्नुस् त, जब हामी कोही चाहिँ जियोस् भनेर चाहन्छौं अनि कहिले चाहिँ हामी मरोस् भनेर चाहन्छौं, यसले चाहिँ हामीमा एक किसिमको अलमलपन चाहिँ लिएर आउँछ। And it's not rare to find such cases of what we call passion crimes in news reports. Is passion crime, right? Sorry. Passion crime means when a person A loves B, and he finds B is very adorable, but when B wants to break up with A, then A hates B so much that he wants her dead. It's called passion crime. अब हेर्नुस् त, यस्तो अवस्था हुन्छ जब हामी कोही बाँचोस् भनेर चाहन्छौँ भने हैन, या कोही मरोस् भनेर पनि चाहिरहेको हुन्छ, यस्तो दुविधाको अवस्था हुन्छ। जस्तै कि अब कसैले एक्जाम्पल लागि चाहिँ हैन, एकजना ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई एकदमै मन पराउँछ, तर बी भन्ने व्यक्तिले चाहिँ ए लाई त्यति मन पराउँदैन भने ए भन्ने व्यक्तिले मरोस् भनेर चाहन्छ हो। यस्तो खालको एक किसिमको प्यासन क्राइम भनिन्छ हैन, यस्तो खालको एउटा स्थिति चाहिँ सृजना हुन पुग्छ। So this kind of problems with relationship is not rare. It's not rare in news reports. Do you feel the same way? I mean, like in Taiwan, we feel it's not rare. How about in Nepal? यस्तो खालको हेर्नुस् त समाचारहरु हामीले सुनिरहेको होला, उहाँले नेपालको बारेमा थाहा छैन, तर ताइवानमा चाहिँ यस्तो धेरै समाचारहरु सुनिनमा आउँछ र उहाँले सोध्नुहुन्छ नेपालमा पनि के यस्तै हो भनेर भन्दै हुनुहुन्छ। यस्तो अवस्था भनेको हामी भन्दा अछुतो छैन, धेरै ठाउँमा भइरहेको छ। As a human being, we know humans have the tendency to have so strong attachment. So when they love, their love is very strong. And when the object of their love cannot obtain that object or that person, the love turns into hate. So the stronger you love, your love is, the stronger your hate will be. यस्तो घटनाहरू हामीले पनि देख्न सक्छौं हैन, जब मान्छेहरू कसै प्रति आसक्त हुन्छ भनौं न, जब माया धेरै बढी हुन्छ हैन, त्यो व्यक्तिप्रति माया धेरै हुँदाखेरि जब उसलाई हामी प्राप्त गर्न सक्दैनौं हैन, त्यतिखेर उस प्रतिको त्यो घृणा पनि, जब घृणामा परिवर्तन हुन्छ माया, तब त्यो घृणा पनि धेरै हुन्छ। जति धेरै माया हामी कसैप्रति गर्छौं, आसक्त कसैप्रति हुन्छ भने जब घृणामा परिवर्तन हुन्छ, त्यो घृणा पनि त्यही अनुसार नै बढी हुन्छ। And this is sentient beings' love and hate, but about heaven and earth and about saints and sages, their love is so pure, so ethereal, so light. We were born not because they love us. They know someday we will be gone. अब यस्तो प्रकारको माया भनेको चाहिँ हामी साधारण मानिसहरू बीच देखिने माया हो, तर हेर्नुस् त पृथ्वी र धरतीको माया र हाम्रो सन्त महात्मा
महात्माहरूको माया या प्रेम भनौँ त्यो अलिक बेग्लै छ उहाँहरूको यो माया प्रेम चाहिँ एकदमै निश्चल छ उहाँहरूलाई थाहा छ यो धरतीमा आएपछि हैन एक दिन हामी यहाँबाट जानुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ And when someday we leave this world, not because heaven and earth hate us, because this is nature. अब एक दिन हामी यो धरती छोडेर जानुपर्छ हैन यो भनेको चाहिँ हामीले स्वर्गले हामीलाई हैन स्वर्ग या धरतीले हामीलाई नचाहेको होइन नराम्रो गर्न चाहेको होइन तर यो नै वास्तविक यो प्राकृतिक नियम हो यो बाटो हो So here it says it is a striking metaphor when we consider how we are like the straw dogs. We are born to this world to go through a ritual, and this ritual called life. When the ritual is done, there's no further use. So our physical body is either cremated or buried. अब यो एउटा चाहिँ एउटा हाम्रो प्रतिबिम्ब जस्तो भनौँ न एउटा चाहिँ प्रतिबिम्ब जस्तो रूपमा लिन सक्छौँ यो परालको यो कुकुर हैन जब हामी यो संसारमा आउँछौँ हैन र हामी एउटा बाटोमा हिँड्छौँ यो हामी संस्कारहरूबाट जान्छौँ यसलाई चाहिँ हामी नाम दिन्छौँ जीवन भनेर जब हामी यो संस्कारहरू सकिन्छ हैन हाम्रो यो भौतिक शरीरको कुनै अवस्था औचित्य रहँदैन त्यतिखेर चाहिँ हामीलाई अब गाडिन्छ या जलाइन्छ So I used the picture of 4 seasons to represent the process of life. The spring referred to birth. अब हामी यता दाहिनेतिर भएको चित्रको सहायताले हैन यो ऋतु परिवर्तनको यो उदाहरण लिएर चाहिँ हामी जीवनलाई कसरी बुझ्न सकिन्छ भनेर एकचोटि हेरौँ यो वसन्त ऋतुले चाहिँ जन्मलाई संज्ञा दिन्छ जन्मलाई लिन सकिन्छ And summer refers to adulthood, growing up. अनि गर्मी मौसमलाई चाहिँ हामीले एउटा वयस्क जीवनसँग तुलना गर्न सक्छौं And autumn refers to old age, and winter refers to death. अनि शिशिर ऋतुले चाहिँ हाम्रो हैन बुढ्यौली जीवनलाई जनाउँछ भने हाम्रो यो जाडो महिनाले चाहिँ हामीलाई मृत्युको सँग तुलना गर्न सक्छौं So the title said the sages are impartial. They regard people as straw dogs. The sages love us, but they won't make us immortal. सन्त महात्माहरू चाहिँ निष्पक्ष हुनुहुन्छ उहाँहरूले हामीलाई एउटा परालको कुकुर जस्तै सम्झिन्छ भन्नको तात्पर्य के त भन्दा उहाँहरू चाहिँ हैन हामीलाई एउटा निष्पक्ष रूपमा हेर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई एउटा अमर आत्माको रूपमा लिनुहुन्छ The same, someday our parents will leave us. We love them so much, but we cannot hold on to them. We need to let go. जस्तै हाम्रो आमा बुवाहरू भनौँ हैन समय पुगेपछि उहाँहरू जानुहुन्छ जाँदाखेरि हामी उहाँहरूलाई उहाँहरूप्रति उहाँहरूको मायामा आसक्त भएर बसिरहनु हुँदैन उहाँलाई जान दिनुपर्छ I remember when our Daoqianren Baishui Shengdi, when His Holiness was about to leave us, His Holiness gave us some teachings. जब हाम्रो प्रबुद्ध गुरु हुनुहुन्छ हैन सरी आचार्य हुनुहुन्छ पाइसे सन्ति उहाँ जब यो धरती छोडेर जान लाग्नु भएको थियो विदा भएर जान लाग्दाखेरि हामीलाई केही शिक्षाहरू उहाँले दिनु भएको थियो 白水圣地 said, 但须记我志，何须求我生? All you need to do is to continue my aspiration. You don't have to ask for my longevity. तपाई उहाँले के भन्नुभएको भने तपाईहरुले मैले जसरी कार्यहरू गरे त्यो अनुसार अगाडि बढाउँदै जानुस् मेरो उद्देश्यहरू पूरा गर्दै जानुस् मेरो हैन मेरो त्यो स्पिरिटलाई चाहिँ अगाडि बढाउनुस् मेरो चाहिँ दीर्घायुको तपाईहरुले कामना गर्नु पर्दैन भन्नु भएको थियो So saints and sages just let nature take its course.
त्यही भएर सन्त महात्माहरूले चाहिँ प्राकृतिक रूपमा सबै कुरा आउन र जान दिनुहुन्छ. They don't hold on to someone, they don't attach to someone firmly. When it's time to let go, they let go. अनि उहाँहरूले चाहिँ कुनै पनि कुरालाई चाहिँ नियन्त्रण गरेर राख्दैन, समाएर राख्दैन. जुन कुरा आउनुपर्ने हो आउन दिनुहुन्छ, जुन कुरा जान दिनुपर्ने हो समय पुगेपछि तिनीहरूलाई जान दिनुहुन्छ. So the next slide, heaven and earth nurture everything with equal measure. So similarly, saints and sages love all with kindness. They are fair to all without discrimination. जसरी स्वर्ग र पृथ्वीले हरेक कुरालाई समतापूर्वकले हुर्काउनुहुन्छ नि, त्यसै गरी चाहिँ सन्त र साधुहरूले पनि सबै प्राणीहरूमा उस्तै समभाव राख्नुहुन्छ र उस्तै प्रकारले प्रेम गर्नुहुन्छ. उनीहरूले कसैप्रति पनि विभेदपूर्ण कार्य गर्नुहुन्न. So that nature take its course. Basically, after a person has been through the processes of life, it's time for him to leave. He will let him go. अनि सबै कुरालाई चाहिँ प्राकृतिक रूपमा आफ्नो गतिमा हामी जान दिनुपर्छ. जब कोही मान्छेको समय पुग्छ हैन, उनीहरूले भौतिक रूपमा यो संसारबाट बिदा भएर जान दिनु सक्नुपर्छ. And secondly, they don't interfere with sentient beings' karma. अनि उनीहरूले चाहिँ कुनै पनि प्राणीहरूका कर्मसँग हस्तक्षेप गर्दैनन्. And what does that mean? That means there are all kinds of disasters striking the earth in many parts of the world. But will the Mother Nature stop them from happening? Will the Mother Nature stop all the disasters because she loves us? अब यसको मतलब के हो त हेर्नुस् त, हामीले चाहिँ देख्छौं संसारभरि थुप्रै आपद विपद दैवी प्रकोपहरू भइरहेको छ हैन. कि अब हाम्रो दिव्य माता हाम्रो स्वर्गले हामी प्रति दया करुणा माया राखे तापनि यो सबै कुराहरू रोक्न सक्नुहुन्छ त? No. What's happening to us is the result of our own karma. उहाँले सक्दैनन्. किन त भन्दा जे हामी वरपरि भइरहेको छ त्यो सबै हाम्रो आफ्नो कर्मको कारणले हो. And what's happening to the world is the result of people's collective karma. अनि यो संसारमा जे जति पनि भइरहेको छ यो सबै कुरा चाहिँ हामी प्राणीहरूले गरेको सामूहिक कर्मको एउटा सामूहिक कर्मको कारणले भइरहेको हो. Mother Nature won't interfere, and Mother Nature will just let what is supposed to happen. अनि हाम्रो प्राकृतिक आमाले चाहिँ हैन यो सबै कुरा कर्महरूको चाहिँ खेलमा चाहिँ केही पनि हस्तक्षेप गर्नुहुन्न र जे हुन दिनुपर्ने हो त्यो हुन दिनुहुन्छ प्राकृतिक रूपले. And the last point on the slide, I said spiritually, what is saints and sages' attitude, or what is heaven and earth attitude about our spiritual growth? I will share with you next slide. अब अर्को कुरा चाहिँ स्पिरिचुअली भन्नुभएको छ, आत्मिक रूपमा चाहिँ हाम्रो स्वर्ग र धरतीले या हाम्रो सन्त महात्माहरूले कसरी हेर्नुहुन्छ त हामीलाई भन्ने कुरा चाहिँ उहाँ बताउँदै जाँदै हुनुहुन्छ. सरी. So up to now, we know that Mother Nature is impartial. God is impartial, even though we know God loves us so much. अब अहिले भर्खरै हामीले कुरा उठाइसकेको छौं, हाम्रो प्रकृति हैन, हाम्रो स्वर्ग दिव्य माता उहाँहरू भनेको निष्पक्ष हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै माया गर्नुहुन्छ. So what should we do? Here is the answer. अब हामीले के गर्नुपर्छ त भन्ने कुराको उत्तर चाहिँ अहिले यहाँ छ हामीसँग. We see on the slide, it's a verse quoted from Doctrine of the Mean, Zhongyong. यो डक्ट्रिन अफ मेन भन्ने एउटा बुक छ कन्फ्युसियसको हैन, त्यसबाट निकालेको यो पद्यांश हो. Zhongyong said, therefore, in growing everything, the heaven nourish it according to its qualities. Here, it means the thing.
अब यहाँ चाहिँ एउटा पद्यांश हैन, यो वाक्यांशले के भन्छ भने सबै कुरा आफ्नो अनुसार वृद्धि हुन्छ हैन, तर हाम्रो स्वर्गले चाहिँ के गर्नुहुन्छ भने यी वस्तुहरू चाहिँ आफ्नो गुण अनुसार वृद्धि हुन्छ भनेर भन्नुभएको छ। That means if this person or this plant or this flower or this animal is working very hard, then heaven and earth will help him or help it. So according to its अब quality. जस्तै अब भनौँ न हैन, कुनै वस्तु छ, कुनै प्राणी छ, कुनै बोट बिरुवा छ हैन, एकदमै सङ्घर्ष गरेर अगाडि बढ्न खोजिरहेको छ, हुर्किन खोजिरहेको छ भने हाम्रो स्वर्गले चाहिँ उसलाई उसको गुण, उसको विशेषता अनुसार उसलाई अगाडि बढ्न हुर्कन मद्दत गर्नुहुनेछ। And on the text we can see, hence it nourishes those available for flourishing, but overthrows those ready to fall. अनि यहाँ के पनि भनेको छ भने तसर्थ हैन, उनीहरू जो बढ्न लायक छन् हैन, जो बढ्न चाहन्छ उनीहरूलाई चाहिँ बढ्न दिनुहुन्छ, हुर्काउनुहुन्छ, पोषण दिनुहुन्छ भने जो चाहिँ बढ्न लायक छैन हैन, जो चाहिँ अगाडि बढ्न सक्दैन उनीहरूलाई चाहिँ निकालेर फ्याल्दिनुहुन्छ। And what does it mean by nourishes those available for flourishing? That means those who strive to flourish, heaven will help him. अब हेर्नुस् त, जो चाहिँ अगाडि बढ्न चाहन्छ हैन, जो चाहिँ हुर्किन चाहन्छ तिनीहरूलाई चाहिँ स्वर्गले प्रोत्साहन दिनुहुन्छ, अगाडि बढ्न हुर्कनको लागि पोषण दिनुहुन्छ। This is saying heaven help those who help themselves. यसको अर्थ नै स्वर्गले त उसैलाई मद्दत गर्छ जसले आफूले आफूलाई मद्दत गर्छ भन्ने कुराको चाहिँ यहाँ तात्पर्य हो। I'm wondering if you know there is a holy revelation called 标准崇德人. Have you ever heard of it? हामीले अब यसको बारेमा सुनेको छ कि छैन, एउटा पवित्र वाणी दिनुभएको छ, हामी छोङदको सदस्यहरूको चाहिँ एउटा मापदण्ड छ हैन, एउटा मापदण्ड, यसको बारेमा तपाईहरुले सुन्नु भएको छ कि छैन भनेर सोध्दै हुनुहुन्छ। There are two verses from 标准崇德人 exactly match this philosophy. अनि दुईवटा त्यसमा भनिएको गुणहरू चाहिँ छोङद परिवारका छोङद ताउ सदस्यमा हुनुपर्ने जुन मापदण्डहरू, दुईटा मापदण्ड चाहिँ यही अनुसार ठ्याक्कै मिल्छ। 人有壮志天助正，人有善愿佛助奔. That means, well, heaven and Buddha and all the divine power will help those who work so hard, so diligent in cultivating, will help those people who strive to flourish. यसमा के भनेको छ भने स्वर्गले हैन, दैवी शक्तिले हैन, या सन्तहरूले चाहिँ ती व्यक्तिहरूलाई नै, भगवानहरूले ती व्यक्तिहरूलाई नै मद्दत गर्छ जो चाहिँ अगाडि बढ्न चाहन्छ, जो चाहिँ कर्मनिष्ठ भएर आफ्नो साधनामा अगाडि लाग्छ, उनीहरूलाई चाहिँ मद्दत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भनिएको छ। But sadly, heaven and earth will overthrow those ready to fall. तर अब दुःखपूर्ण रूपमा के पनि हुन्छ त भन्दाखेरि जो अगाडि बढ्न चाहँदैनन् हैन, जो चाहिँ कर्मशील रहँदैनन् तिनीहरूलाई चाहिँ स्वर्गले पछाडि हटाउँदै जान्छ, उनीहरूलाई निकाल्दै पठाउँछन्। So those who don't put in efforts, those who are not diligent in cultivating and propagating Tao, जो चाहिँ अब कोसिस गर्दैनन्, जसले चाहिँ इमानदारी पूर्वक हैन लगनशील भएर ताओ प्रचार प्रसारमा या आफ्नो अभ्यासमा साधनामा अगाडि बढ्दैनन् भने, those who are not responsible in their own life, and those who indulge themselves in laziness, in procrastination, or even abandon themselves, heaven and earth will overthrow them. अनि जो चाहिँ अब अभ्यास गर्दैनन्, अल्छी हुन्छन्, जो चाहिँ आफ्नो कार्यप्रति जिम्मेवार रहँदैन, जीवनप्रति जिम्मेवार रहँदैनन् हैन, जो चाहिँ अब लापरवाही गर्छन् भने तिनीहरूलाई स्वर्गले बिस्तारै बिस्तारै हटाउँदै पन्छाउँदै जानुहुनेछ।
So up to now, we know heaven and earth are impartial, saints and sages are impartial. So what should we do? अहिले भर्खरसम्ममा हामीले के बुझ्यौँ त भन्दा स्वर्ग होइन धरती चाहिँ हामी प्रति निष्पक्ष छ, सन्त महात्माहरू चाहिँ हामी प्रति निष्पक्ष छ भनेर बुझिसकेका छौँ। अब हामीले के गर्नु त? We work hard, we don't give up, we do our best. अब हामीले गर्न सक्ने काम के त भन्दा हामी निरन्तर प्रयास गरिरहन्छौँ, हामी अथक प्रयास गरिरहन्छौँ र हामीले कहिले पनि हार मान्दैनौँ। And I found these two pictures on the internet and as contradictory to each other. हेर्नुस् त मैले यो इन्टरनेटमा भेटेको दुईटा तस्बिर हो, एकका आपसमा अलि विरोधाभास देखिन्छन्। And on the left side, there is a daisy. A daisy is a small flower. Flourish. You see, she flourishes in the desert. देब्रेपट्टि एउटा फुल छ हैन, मरुभूमिमा हुर्कदै गरेको यो डेजी फ्लावर है। Without water, even the soil starts to crack, but still this flower flourishes. It's a miracle. हेर्नुस् त यो मरुभूमिमा पानी पनि छैन र जमिन पनि चर्किएको छ, पानीको कमीमा पनि यो डेजी फ्लावर हैन, यो फुल चाहिँ मजाले फक्रिएको छ। And the flower on the lower right part of the slide, the flower wither even in the water. अनि तपाईले हेर्नुस् त दायाँको तलतिर भएको फुल मुर्झाएको छ, त्यहाँ पानी हुँदा हुँदै पनि त्यो फुल मुर्झाएको छ। You can see the red flower hang her head and lost her spirit. त्यो रातो फुल हेर्नुस् त यो झुकेको छ र आफ्नो चाहिँ शक्ति गुमाएको छ। And she is about to give up. Do you notice the real reason why? उहाँले हेर्नुस् त यो आफ्नो जीवन त्याग्ने अवस्थामा पुगेको छ। तपाईहरुले भन्न सक्नुहुन्छ किन होला? Because the flower in the vase, the lower right part, the red flower in the vase has no roots. You see, it's a flower with no roots. किनभने तपाईहरुले हेर्नुस् त यो ग्लासमा पानी भएको यो रातो फुलमा चाहिँ तलतिर तपाईले राम्रोसँग हेर्नु भयो भने त्यहाँ जरा छैन। And the daisy in the desert has roots. She strived to live. अनि सेतो फुलमाथि डेजी फुल चाहिँ हैन, त्यसको चाहिँ जरा छ र मरुभूमिको यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उ हुर्किरहेको छ। We really can learn a lot from many phenomena in the world. हामीले यस्ता थुप्रै घटनाहरू हैन, संसारमा हुने यस्ता घटनाहरूबाट धेरै शिक्षाहरू लिन सक्छौं। So roots here refers to our spirit. अनि यहाँ जराले चाहिँ हाम्रो स्पिरिट हैन, जोश जागरलाई दर्शाउँदछ। Our true nature is our roots. हाम्रो सत प्रकृति, हाम्रो सत्य प्रकृति भनेको नै हाम्रो जरा हो। So whatever we do, 我们行功立德, whatever we do, we establish merits and virtues. All those 功德, all those merits and virtues should based on inner cultivation. जति पनि हामी सत्कर्महरू गर्छौं हैन, दान पुण्यहरू गर्छौं, दान पुण्य संग्रह गर्छौं, त्यो सबै कुरा भनेको हाम्रो सत प्रकृतिको धरातलमा उभिएर चाहिँ आर्जन गरेको हुनुपर्दछ। Because inner cultivation is the foundation, so that we can overcome difficult situations and we can still thrive. हाम्रो आन्तरिक कुराबाट आन्तरिक के भन्छ साधनामा पोख्त हुनुपर्छ, जसले गर्दा चाहिँ हामीलाई एउटा inner cultivation should be the foundation of outer merits and virtues. हाम्रो कुनै पनि बाहिरी सद्गुणको लागि चाहिँ हाम्रो भित्री सदाचार चाहिँ एउटा जगको रूपमा काम गर्नुपर्दछ। Like you go to many places of the world to propagate Tao, and you might encounter very difficult situations, and how to overcome them. You will need your inner stability, your inner courage, your inner kindness.
So inner cultivation should be the roots. Without the roots, the flower wither even in water. जस्तै हामी बाहिर हैन संसारमा गएर ताउ प्रचार प्रसार गर्न थाल्यो भने थुप्रै अप्ठ्यारा परिस्थितिहरू सृजना हुन्छन् त्यस्तो अप्ठ्यारा परिस्थितिहरूबाट पार लगाउन चाहिँ हाम्रो आन्तरिक हामी भित्रको जो सद्गुण भयो हाम्रो आन्तरिक करुणा भयो हैन आन्तरिक साहस जोश जागर चाहिँ दरिलो हुनु पर्दछ अनि त्यसले मात्र हाम्रो समस्याबाट पार लगाउन सक्छ नत्र भने हाम्रो जरा कमजोर भयो भने यो फुल मोजा जस्तै हाम्रो आन्तरिक साधना पुगेन भने हाम्रो अभ्यास पनि अधुरो रहन्छ So up to now, we know that Mother Nature is impartial, sentient sage is impartial, so we need to work hard. We are on our own. We cannot depend on Buddha and always ask Buddha to help us. We need to do something so that Buddha can help us. त्यसैले अहिलेसम्म हामीले बुझिहाल्यौं हैन धरती र स्वर्ग भनेको निष्पक्ष हुनुहुन्छ अनि हाम्रो सन्त महात्माहरू बुद्धहरू पनि निष्पक्ष हुनुहुन्छ त्यसैले हामी आफ्नो साधनामा हामी आफूमै भर पर्नु पर्दछ अनि हामीले अथक प्रयास लगनशील अथक प्रयास जारी राख्नु पर्दछ And the next philosophy in this chapter is also very interesting. It's talking about the space between heaven and earth is like a bellows or like a wind box. अब अर्को हाम्रो पद्यांशले के भन्छ त हैन एउटा छन्दले के भन्छ भनेको धरती र स्वर्ग बीच चाहिँ एउटा जुन स्थान छ हैन